Okay, good morning again to all of you. हामीले हिजो चैप्टर क्लोज गरेका थियौ प्रोसेस कॉस्टिंग को. आई होप तपाईहरुले चाहिँ इन्ट्रेस्ट राखेर त्यो क्वेशनहरु गर्नु भयो होला. अर्को रिक्वेस्ट तपाईहरुसँग के छ भन्दाखेरि तपाईहरुले स्टडी मटेरियल को पनि के क्वेशनहरु पक्का दिएको छन् बढी नभए पनि प्लस लास्ट र प्रीवियस एग्जामिनेशनहरुमा आएको क्वेशनहरुलाई पनि अटेम्प्ट गर्नु. I have full faith that you will be able to do all of them without any difficulty. But practice garnu parne ni. Na practice garikana ta agadi badhna sambhav cha. Hai. Pahila ta practice makes a man perfect bhanthyo. Aba ta man lai chahi je pani rakhna sakcha. Hai. Practice makes a woman also perfect. Boy is also perfect. Girls also perfect. Hai. To practice makes everyone's perfect. So tapaiharule chahi मजाले प्र्याक्टिस गर्नुस्. त्यो एक्जामिनेसनको क्वेसन्सहरु पनि हेर्नुस्, किताबमा भएको क्वेसन्सहरु पनि हेर्नुस्. त्यसमा पनि केही डाउट र डिफिकल्टी छ भने यु क्यान पिङ मी ओभर वाइबर अन एनी अदर मिडिया अफ कम्युनिकेसन. है, आज हामीले एज डिस्कस्ड हामीले एउटा च्याप्टरको नोट तपाईँहरूलाई पठाएको थिएँ. आई डोन्ट नो हाउ मेनी अफ यु एक्चुअली ट्राई टु रिड द्याट इभन फ्यु पेजेस, बट एनिवे I'll discuss in length and what exactly this chapter means to all of us and what sort of knowledge are we going to get from this chapter so that we can apply the same in practical scenarios. Okay? Only 67 jana puisakyo. So now I am changing the camera and focusing it towards the board. तपाईँहरूले पनि आफ्नो असाइनमेन्टहरू नोटबुकहरू पेन क्यालकुलेटर सब लिएर बस्नुहोस्. अफकोर्स बस्नु नि भयो होला. म अब सबैजनालाई म्युट गरेँ सो द्याट देयर वोन्ट बी एनी डिस्टर्बेन्स. ओके, सो एज द नेम सजेस्ट है ज्वाइन्ट प्रोडक्ट भनेपछि एउटै प्रोसेसबाट जब हामीले कमन खर्च गरिकन कमन एउटै प्रोसेसमा कमन इकोनोमिक रिसोर्स इन्कर गरिकन यदि हामी दुई या दुई भन्दा बढी थरीको आउटपुटहरू पाउँछौँ भने ती आउटपुटहरूलाई ज्वाइन्ट आउटपुट ज्वाइन्ट प्रोडक्टको रूपमा भनिन्छ. इट्स लाइक दिस. है, मानो यो मेरो प्रोसेसिङ भइरहेछ यहाँ. है, यो प्रोसेसिङ गर्दाखेरि होइन हामीले यसमा इकोनोमिक रिसोर्सेसहरू हामीले दियौँ. मेटेरियल, लेबर, ओभरहेड्स सबै इन्कर गऱ्यौँ हामीले यसमा. होइन, अब अल्टिमेटली यसबाट आउटपुट निस्किने बेलामा मात्रै सिङ्गल आउटपुट निस्किएन. इट वाज नट ह्याभिङ वन सिङ्गल आउटपुट. अहिलेसम्म हामीले जुन प्रोसेस कस्टिङ पढाएको थियौँ एकै थरीको आउटपुट निस्किन्थ्यो, तर त्यो आउटपुट कुनै कम्प्लिट भएर निस्किन्थ्यो, कुनै डब्लुआइबीको फर्ममा निस्किन्थ्यो. तर कहिलेकाहीँ एउटै प्रोसेसबाट दुई सेपरेट थरीको आइटम निस्किन्छ. है, अब मानौ यसबाट प्रोडक्ट ए पनि निस्क्यो, प्रोडक्ट बी पनि निस्क्यो. होइन, त्यो सिचुएसनमा हामीले त कमन खर्च गरेको थिएँ. हामी एको लागि सेपरेट, बीको लागि सेपरेट भनेर त कस्ट गरेको थिएन. सो वी ह्याड इन्कर्ड इन अ ज्वाइन्ट प्रोसेस. है, यो प्रोसेस जुन यहाँ भइरहेछ द्याट इज ज्वाइन्ट प्रोसेस. यो ज्वाइन्ट प्रोसेसमा हामीले कमन खर्चहरू इन्कर गर्यौँ र दुईटा आउटपुट हामीले पायौँ, प्रोडक्ट ए र प्रोडक्ट भनेर दुईटा आउटपुट पायौँ. यस्तो सिनारीहरूमा जस्तै म तपाईँलाई एक्जाम्पल लिन्छु भने क्रुड अयललाई हामीले जब प्रोसेस गर्छौँ क्रुड अयलबाट हेर्नुहोस् है एकदम प्रिमियम प्रोडक्ट पेट्रोल पनि जेनेरेट हुन्छ. एकदम प्रिमियम प्रोडक्ट तपाईँको त्योभन्दा तलको प्रोडक्ट डिजल पनि जेनेरेट हुन्छ. त्यसैबाट हामीले तारकोल जुन तपाईँले जुन रोड बनाउँदाखेरि लगाउने तारकोल हुन्छ त्यो पनि त्यही क्रुड ओलबाट प्रोसेसिङबाट आइरह होला. होइन, इभन केरोसिन पनि त्यसैबाट आइरहेको हुन्छ. प्रोसेस त एउटै गर्ने थियो तर त्यसलाई फिल्टर गर्दै गयो, अरू आउटपुट आउँदै गयो. सो अब त्यहाँ मानौँ मैले क्रुड ओइल एकैचोटि 50 ब्यारल किनेर ल्याएँ र 50 ब्यारल क्रुड ओइललाई प्रोसेस गर्दाखेरि वी गट 4 सर्ट अफ प्रोडक्ट. पेट्रोल पनि पाएँ, डिजल पनि पाएँ, केरोसिन पनि पाएँ, तारकोल पनि पाएँ. अब जुन क्रुड ओइलको कस्ट थियो त्यसलाई कसरी एलोकेट गर्ने ती चारवटा प्रोडक्ट.
यस्ता धेरै एक्जाम्पल हुन सक्छन् है. सो यसरी नै एउटा कमन जॉइन्ट प्रोसेसमा आफ्टर इन्करिङ कन्ज्युमिङ सो मेनी इकोनोमिक रिसोर्सेस वी एन्डेड अफ गेटिङ मल्टिपल प्रोडक्ट्स मल्टिपल आउटपुट्स. सो इन दिस च्याप्टर वी आर गोइङ टु लर्न हाउ क्यान वी एलोकेट दिज कॉस्ट बिट्विन ए एन्ड बी. What would be the value of product A, which also has come from the same joint process? And what is the value of B, which also has come from the same joint process? That is what we are going to learn from this chapter. Now, the chapter name is joint product and byproduct. Okay? I believe tabharulai yo term unknown na hola. Time and again tabharulai sunirahanu bhayo hola byproduct, byproduct bhanne term chai. It's more popular and common amongst everybody of us. सो कतिपय केसेसमा हामीले प्रोसेस बनाउँदाखेरि प्रोसेस पर्फर्म गर्दाखेरि जॉइन्ट प्रोसेस एक्जिक्युट गर्दाखेरि वी वेयर होपिङ अर वी वेयर इन्टेन्डिङ टु गेट मल्टिपल प्रोडक्ट. हामीलाई थाहा छ कि हामी दुईवटा प्रोडक्ट पाउँछौँ र हामी दुईवटा प्रोडक्ट पाउने चाहना राखेर त्यो प्रोसेस गरिरहेछ होइन. त्यो सिचुएसनमा यो दुवै प्रोडक्टलाई जॉइन्ट प्रोडक्ट भन्ने है. तर कहिलेकाहीँ हाम्रो इन्टेन्सन यो पाउने छैन, हामी त यो पाउनको लागि यो प्रोसेस गर्नु परिरहेछ. तर यो प्रोसेसको फिचर यस्तो छ कि तपाईँ जब यो प्रोसेस गर्नुहुन्छ भने मात्रै यो प्रोडक्ट निस्किँदैन, सँगसँगै यो आउटपुट पनि निस्किन्छ है. बट विच वाज नट इन्टेन्डेड फर. यसरी यदि हामीले कुनै सर्टेन प्रोसेसबाट एउटा यस्तो आउटपुट पाइरहेको छु जसको लागि मेरो इन्टेन्सन थिएन, तर अब के गर्ने, प्रोसेसको इनेरेन्ट फिचरै छ, आउँछ नै. र त्यस्ता प्रोडक्टहरू प्राय जसो त्यसको इकोनोमिक भ्यालु हुँदैन. अब सुगर मिलमा सुगर बनाउने प्रोसेसमा मोलासिस आउँला बगास आउँला भनेर मोलासिस र बगास जेनेरेट गर्नको लागि त सुगर मिलले फ्याक्ट्री सेटअप गरेको छ, होइन त है. सो सुगर मिलले यदि सुगरको प्रोसेसिङ सुगर बनाउने प्रोसेसिङ गर्दाखेरि उसले चाहिँ दुईवटा अझै प्रोडक्ट पायो, बगास पनि पायो, उसले चाहिँ मोलासिस पनि पायो. तर बगास र मोलासिस उसले चाहिँ त्यो इन्टेन्सन राखेर त्यो सुगर मिल सेटअप गरेको छैन नि, तर पनि दे आर गेटिङ इट. त्यो सर्कमस्टान्सेसमा हामी त्यस्तो अनइन्टेन्डेड जो हामी इन्टेन्सन राखेको थिएन तर के गर्ने नि, इनहेरेन्ट फिचर नै छ त्यस्तो, त्यसबाट प्रोडक्ट निस्किन्छ है. त्यो सिचुएसन छ भने त्यस्तो प्रोडक्टले हामीले बाई प्रोडक्ट राइट. प्राय जसो बाई प्रोडक्टहरूको इकोनोमिक भ्यालु धेरै नोमिनल हुन्छ, धेरै मिनिमल हुन्छ होइन. जस्तै मैले भनेको थिएँ नि, त्यो यदि सुगर मिलको वरिपरि पेपर इन्डस्ट्री छ भने, पेपर बनाउने फ्याक्ट्रीहरू छ भने सायद त्यो बगास चाहिँ उनीहरूले किनेर लग्ला होइन, छैन भने उनीहरूलाई हेडेक भइहाल्छ. बाई प्रोडक्ट त छ त्यो पनि, मोलासिस इज अल्सो बाई प्रोडक्ट. अब त्यो वाइन इन्डस्ट्री छ भने सायद त मोलासिस किनेर लग्ला, तर वाइन इन्डस्ट्री छैन भने देयर वोन्ट बी एनी बायर एट अल होइन. त्यसैले प्राय जसो बाई प्रोडक्टहरूको इकोनोमिक भ्यालु धेरै नै कम हुन्छ है. क्लियर छ यहाँसम्म राइट. अब यो च्याप्टरमा हामीले लर्न के गर्ने हो, हामीले मानौ एउटा एक्जाम्पलको थ्रु सुरुवात गरौँ. प्रोडक्ट ए र प्रोडक्ट बी दुईवटा प्रोडक्ट पायौँ, यसमा हामीले 100K 50K र अर्को पनि ओभरहेड्समा पनि 50K गरेर टोटल 200K 2,00,000 रुपियाँ हामीले यो प्रोसेसमा जोइन्टली इन्कर गरेका थियौँ है. अब यो प्रोसेसमा त दुईवटा आउटपुट पायो, प्रोडक्ट ए र प्रोडक्ट बी को रूपमा पायो है. फिजिकल युनिट्स यिनीहरूको मानौ यो 1500 युनिट्स छ भने यो 500 युनिट्स, दुवै फिनिस्ड भएर दुईवटा आउटपुट आएको छ. अब यो 2,00,000 रुपियाँलाई कसरी यो 1500 र 2,000 युनिट्सको भ्यालुमा बाँड्ने, हाउ क्यान वी एलोकेट दिस 2,00,000 रुपिज बिट्विन 1500 एन्ड 500. म अनम्युट गरेँ एन्ड आई वान्ट मोस्ट अफ यु टु पार्टिसिपेट राइट. सो म अनम्युट गर्दैछु, तर आफ्नो एन्डबाट म्युट गरिराख्नुहोस्, आफ्नो एन्डबाट म्युट गरिराख्नुहोस् र जसलाई भन्ने मन छ त्यसले ह्यान्ड रेज गर्ने है. ह्यान्ड रेज गर्ने फिचर तपाईँलाई थाहा छ है. आफ्नो एन्डबाट सबैले पहिला म्युट गर्नु,
तपाईले पहिला म्युट गर्नुस् त र जसले जसले ह्यान्ड रेज गर्छ त्यसलाई म एक एक गरेर भन्छु तिनीहरूले भन्नु पर्यो पहिला सबैले म्युट गर्नुस् न गरिरहेको छैन दुई चारजनाले अहिले पनि अजित साह म्युट गर्नुहोस् रमेश म्युट गर्नुहोस् साजिद हुसेन म्युट गर्नुहोस् तेल कम्पनी अमेरिका से आया हुआ है वो भी म्यूट कीजिए सबैले म्युट गर्नुस् प्लिज साउन्ड डिस्टर्बेन्स नहोस् र जसलाई भन्ने इच्छा छ त्यसले ह्यान्ड रेज गर्नुहोस् त्यसलाई स्पेसिफिकली साहिद साहिद गरेन भने साहिदलाई मैले म्युट गर्छु है ल म एक एकजनालाई अनम्युट गर्छु वैशाली वान्ट्स टु से समथिङ राइट सो आइ एम जस्ट अनम्युटिङ हर ल वैशाली भन्नुहोस् त वाट एक्ज्याक्टली डु यु अन्डरस्ट्यान्ड आउट अफ दिस एन्ड हाउ विल यु एलोकेट दिस 2 लाख रुपियाँको कस्ट बिट्विन ए एन्ड बी एन्ड वाइल एलोकेटिङ वाट सर्ट अफ फ्याक्टर्स डु यु कन्सिडर सेल्स भ्यालुको बेसिसमा चाहिँ एलोकेट गर्ने ए र बीको ए को सेल्स भ्यालु कति छ बी को पनि सेल्स भ्यालु कति छ त्यसको भ्यालुको बेसिस बनाएर त्यसको रेसियो बनाएर एलोकेट गर्ने 2 लाख रुपियाँले Okay. Is that the only basis which we can use or there would be other factors? त्यसलाई पनि हामी बेसिस बनाउन सक्छौँ सर हुन सक्छ होला अरू पनि तर हामीले त्यो एसएमा के रे अकाउन्टिङ स्ट्यान्डर्ड पढेको चाहिँ यही थियो अकाउन्टिङ स्ट्यान्डर्डमा पढ्नु भएको थियो ओके ल ठिक छ नाउ खुशी कर्ण या खुशी अनम्युट गर्नुस् आफै या खुशी यस यु आर नाउ अन अनम्युट त्यही सेल्स सेल्स भ्यालुको रेसियोको बेसिसमा डिभाइड गर्ने सेल्स भ्यालुकै रेसियोको बेसिसमा डिभाइड गर्ने अच्छा जी और निकेत भाइ सर त्यही हो सेम सेल्स भ्यालु नै तर मेबी फिजिकल युनिट्सको युनिट्सको आधारमा पनि बाँड्न सक्छ होला त्यसलाई मेबी वाइ मेबी अब हामीले चाहिँ पढेका छैनौँ है अहिले तपाईँहरूलाई चाहिँ एकाउन्टिङ स्ट्यान्डर्ड पढाउँदाखेरि मैले हेरिरहेको थिएँ जोइन्ट प्रोडक्टहरूको पनि डिस्कसन भएको थियो है यसमा चाहिँ सेल्स भ्यालु मात्र भन्नुभएको थियो अब सरले मात्रै तपाईँहरूले आफू पनि एएस गरेर पढ्नु एनएएसको बेयर पढ्नु भयो तपाईँहरूले छैन एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ इन्स्टिट्युटको साइटमा गएर डाउनलोड गर्न आउँछ कि आउँदैन आउँछ नि एकाउन्टिङ आफै डाउनलोड गर्नुहोस् र त्यसलाई एकदम बेयर भनेको जसरी बेयर एक्ट हुन्छ नि प्राय हामीले चाहिँ एक्ट पढेर स्ट्यान्डर्ड्सहरूको प्याराग्राफ पढेर त्यसलाई इन्टरप्रेट गर्छौँ र त्यसलाई इजी बनाएर स्टुडेन्टहरूको माझमा राखिदिन्छ ताकि सजिलै बुझोस् तर एकचोटि सजिलै बुझिसकेपछि पनि बिस्तारै द्याट क्यापेसिटी हेज टु बी डेभलप बिट्विन विथ एभ्री स्टुडेन्ट है तपाईँहरूले के गर्नु पर्यो बिस्तारै टाइम भएको बेलामा यसो एउटा कुनै एकाउन्टिङ स्ट्यान्डर्डको बेयर खोलेर पढ्ने है अनि हेर्ने त्यो एकहरू कसरी त्यो बेयर बेयर स्ट्यान्डर्ड कसरी बनाएछ त्यसमा के भन्न खोजिरहेछ कहिले काहीँ फ्याकल्टिजहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ कोसिस गरेका हुन्छ भरपूर बुझाउनको लागि धेरै पाठहरू राखेका हुन्छ तर त्यसलाई कोरिलेट गरेर यदि तपाईँ बेयर एक्ट पढ्नुहुन्छ भने यु विल बी एबल टु अन्डरस्ट्यान्ड भेरी मच है ल ठिक छ सो आई आई ल आई गट ओन्ली सिमिलर आन्सर आई गट सिमिलर आन्सर और सिमिलर सजेसन्स बेसिकली फ्रम अल द थ्री कोही अरू पनि छ केही भन्न लायक भन्ने छ कोही छैन ओके सो हामी यो च्याप्टरमा लगभग 9 मेथड पढ्नेछौँ तपाईँहरूले त्यो एउटा मात्रै भन्नुभयो सेल्स भ्यालु बट हामी लगभग 9 मेथड्स हामीले यहाँ डिस्कस गर्नेछौँ कसरी यो कस्टलाई एलोकेट गर्न सकिन्छ है सरप्राइज भयो होला तपाईँहरूलाई एक ही वहाँ पे सुना था यहाँ पे त 9 मेथड्स बोल रहा है राइट सो इफ द्याट इज द केस इफ द्याट इज द केस एक एक गरेर मेथड बढ्नु पर्यो अब 9 मेथड छ भनेपछि के 9 मेथड जुनसुकै सर्कमस्टान्सेसमा लगाउन सकिन्छ होला सायद सकिँदैन होला है सायद सकिँदैन होला त्यो केस छ भने हामी सर्कमस्टान्सेस बुझ्दै
कुन सर्कमस्टान्सेसमा यो प्रोडक्शन भएको छ, त्यो सर्कमस्टान्सेसमा कुन कुन फ्याक्टर्सहरू एक्जिस्ट गरिरहेछ, त्यो कुरालाई बुझ्दै एप्रोप्रिएट मेथडको सिलेक्सन गर्नुपर्ने है। ल म तपाईँहरूलाई भन्छु कि मानौ यो जो प्रोडक्ट ए र प्रोडक्ट बी को एन्ड कन्ज्युमरको आँखाबाट हेर्दाखेरि इन सबैको इकोनोमिक भ्यालु सेम छ। प्रोडक्ट ए अर प्रोडक्ट इज एज गुड एज सब्स्टिच्युट, त्यो इकोनोमिक भ्यालु पोइन्ट अफ भ्यूले कस्टमरहरूले प्रोडक्ट एलाई जतिको भ्यालु गर्छ त्यति नै प्रोडक्ट बीलाई पनि गर्छ। बोथ अफ देम आर इकोनोमिकली भनौँ न इकोनोमिक भ्यालु पोइन्ट अफ भ्यू बोथ अफ देम आर अलमोस्ट सिमिलर। त्यो सिचुएसन छ भने हामीले यसलाई फिजिकल युनिट्सको रेसियोमा बाँडिदियो भने केही फरक पर्ला त? बिकज वी डोन्ट नो एक्ज्याक्टली कि यो बनाउनको लागि एक्ज्याक्ट कति कोस्ट यसबाट गएको छ। वी अल्सो डोन्ट नो एक्ज्याक्टली यो बनाउनको लागि कति कस्ट यसबाट गएको छ। वी डोन्ट नो देम, बट वी नो द्याट आउट अफ दिज प्रोसेसेस वी गट टु आउटपुट, एन्ड वेन वी सी दिस टु आउटपुट फ्रम कस्टमर्स भ्यालु पोइन्ट अफ भ्यू द इकोनोमिक भ्यालु अफ दिज टु प्रोडक्ट्स आर अलमोस्ट सिमिलर। त्यो केसमा हम यो 1500 र 500 युनिट्सलाई यो 2,00,000 रुपियाँलाई यसको फिजिकल युनिट्सको रेसियोमा बाँड्न सक्छौँ कि सक्दैन? एउटाले सोधिरहेको एउटाले सिआइडीले भनिरहेछ कि सर यसको फिजिकल युनिट्स मात्रै होइन यसको वेटको बेसिसमा बाँड्ने। अफकोर्स त्यो वेट यदि युनिट्स भनेको जुनसुकै युनिट अफ मेजरमेन्ट हुनसक्छ। मैले यहाँ 1500 किलो र 500 किलो पनि भनेको छ हामी राख्न सक्छौँ। सो एनी युनिट अफ मेजरमेन्ट, सो फिजिकली जुन युनिट अफ मेजरमेन्ट हामी यहाँ एक्जिस्ट गरेर हामी पाइरहेछौँ यो दुवैको रेसियोमा बाँट्न सकिन्छ कि सकिन्न? सकिन्छ होला है, सकिन्छ होला राइट। त्यसैले वान अफ द मेथड मे कम टु एलोकेट दिस इन्टु फिजिकल युनिट्स है। त्यो गर्दाखेरि 2,00,000 रुपियाँको कस्ट छ यसलाई यो दुवैमा बाँट्नुहुन्छ भने 1500 युनिट बराबरमा कति भ्यालु आउँछ र 500 युनिट्सको भ्यालु कति आउनु भयो, कति भ्यालु आउने भयो त्यसो भए यदि यसरी बाँट्नु पर्यो भने 1,50,000 र 50,000 है। अल्टरनेटिभली हामी के गर्न सक्छौँ 2,00,000 रुपियाँ कस्ट छ डिभाइडेड बाई टोटल फिजिकल युनिट्स, जब दुबईको इकोनोमिक भ्यालु सेम छ भने टोटल फिजिकल युनिट्स 2,00,000 रुपियाँ डिभाइडेड बाई 2,000 युनिट्स। सो पर युनिट कस्ट निस्क्यो रुपिस, पर युनिट कति कस्ट निस्क्यो 100 पर युनिट। यो थाहा भइसकेपछि ए को 1500 युनिट छ इन्टु रुपिज 100 पर युनिट देन रुपिज 1,50,000 एन्ड सिमिलरली बीको पनि 500 युनिट्स इन्टु रुपिज 100 पर युनिट द्याट इज रुपिज 50,000 राइट। सो दिस वे रेसियो गर्नु र त्यो गर्नु सेम हो, यस बोथ इज सेम ओन्ली, बट देयर कुड बी एन अप्रोच अफ डुइङ इट। सो कतिपय अथरले प्रायः सबै क्वेसनमा स्ट्रेट अवे यसरी गरे हुन्छ टोटल एमाउन्ट, टोटल फिजिकल युनिट्स, टोटल कस्ट पर युनिट, अनि देन त्यसपछि एको आउटपुट कति छ बीको आउटपुट कति छ त्यसरी बाँडिदिएको हुन्छ। अनि कतिपयले होइन टोटल कस्टलाई सिधा रेसियोमा बाँड्दैन यार 3:1 रेसियोमा बाँडिदिनुहोस्, गर्दाखेरि रिजल्ट मैले भर्खरै भने द फ्याक्टर बिहाइन्ड एलोकेटिङ दिज कस्ट बिट्विन ए एन्ड बी इज बेसिकली देयर इकोनोमिक भ्यालु, एन्ड इफ द इकोनोमिक भ्यालु अफ दिज प्रोडक्ट्स आर अलमोस्ट सिमिलर देन वाइ सुड आई वेट फर सेल्स भ्यालु। सेल्स भ्यालु इज समथिङ विच इज सब्जेक्टिभ। सेल्स भ्यालु भनेको कुरा त यो हुनसक्छ नि इकोनोमिक भ्यालु सेम हुँदाहुँदै यो सामान कोही किन्नै आएन अनि मलाई सस्तोमा बेचिदिनु पर्यो, इकोनोमिक भ्यालु सेम हुँदाहुँदै सबै मान्छेले यही किन्न आयो, यो किन आउँदाखेरि म हुनसक्छ अलिक प्राइस बढाएर बेचेँ। त्यो प्राइसकै कुरा गर्ने हो भने त्यो प्राइस हुनसक्छ इकोनोमिक भ्यालु फरक हुँदाखेरि पनि मान्छेहरूको प्रिफरेन्सेसहरूको र मान्छेहरूको डिमान्ड र सप्लाईको अब्जर्भेसनले गर्दाखेरि कुनै चिजको अलि बढाएर मान्छेले बेच्दैला, कुनै चिज कम सस्तो गरेर बेच्नुपर्ने हुनसक्छ। तर यदि त्यसको इकोनोमिक भ्यालु हामीलाई
क्वेशनले नै स्ट्रेस गरिराछ कि इकोनोमिक भ्यालु पॉइंट अफ व्यू तिनीहरु बराबर बराबर छन् त्यो सर्कमस्टान्सेसमा हामीले यो मेथड फलो गर्छौं है ल सो म तपाईहरुलाई हुन त हिजो न्यूट पठाएको थिए र आई डोंट नो हाउ मेनी अफ यू एक्चुअली रीड दैट है ऑनेस्टली भन्नुस् त कति जनाले पढ्नु भएको थियो कुछ लोग तो ये बोलेगा सर अगर खुद ही पढ़ना होता तो मैं एओसी का क्लास क्यों करता एओसी ने पैसे भी लिए और हमको बोलेंगे खुद पढ़ने के लिए ये तो सरासर नाइंसाफी होगा ना इस नाइंसाफी की वजह से सर हम पढ़ेंगे नहीं हमको हमें तो आप ही को पढ़ाना पड़ेगा है ना कुछ मेरे मित्र ऐसे ही होंगे अब हेर्नु न प्रभुले भनिरहेछ कसैले पढेको छैन ल प्रभु नोज अबाउट एभ्री वान कसैले च्याप्टरको नाम मात्रै पढेको थियो कसैले बिहान अलि हल्का हेरेको थियो कसैले भन्छ आजकल हुन्छ सर खाली खाली बसेको छु हल्का मात्रै लिएको छु कसैले हल्का लिने गर्छ कसैले हल्का हेर्ने गर्छ है ल मैले स्क्रिन सेयर गरेँ प्लिज प्लिज हेभ अ लुक एट इट मैले नाइन मेथड्स बनाएको थिएँ नि अब द भेरियस मेथड्स अफ अपोर्सनिङ ज्वाइन्ट कस्ट ओभर ज्वाइन्ट प्रोडक्ट्स आर एज फलोज है है एउटा फिजिकल युनिट मेथड एउटा अर्को एभरेज युनिट कस्ट मेथड अर्को सर्वे मेथड अर्को चाहिँ कन्ट्रिब्युसन मार्जिन मेथड अर्को चाहिँ मार्केट भ्यालु एट सेपरेसन पोइन्ट मेथड अर्को मार्केट भ्यालु आफ्टर फर्दर प्रोसेसिङ मेथड अर्को चाहिँ नेट रियलाइजेबल भ्यालु मेथड अर्को रिभर्स कस्ट मेथड अनि लास्टमा चाहिँ कन्स्टेन्ट ग्रस प्रफिट मार्जिन मेथड सो यति मेथडहरू छन् है हामी सबै मेथड्स वान बाई वान गरेर डिस्कस गर्नेछौँ है तर कुन सिचुएसनमा कुन सर्कमस्टान्सेसमा कुन मेथड हामीले लगाउने त्यो पार्ट पनि हामीले सो त्यो पार्ट पनि हामीले यो च्याप्टरमा हेर्नेछौँ है सो सो लेट्स रिड वान बाई वान है एकचोटि सर यो नेचर अफ बिजनेस हेरेर पनि मेथड युज हुन्छ नेचर अफ मेथड भनौँ नेचर अफ बिजनेस भनौँ या सर्कमस्टान्सेस भनौँ मानौ कुनै यस्तो बिजनेसम्यान छ उसले चाहिँ ज्वाइन्ट प्रोसेस गर्छ ज्वाइन्ट प्रोसेसबाट उसले सेम इकोनोमिक भ्यालुको मल्टिपल प्रोडक्ट्सहरू बनाउँछ अब त्यो केसमा प्रोब्ली तपाईँले भनेको कुरा अनुसार हामीले त्यसरी पनि गर्न सक्छौँ है सो सर एनएएस टूले मात्र सेल्स भ्यालुवाला मान्छ होइन एनएएस टूले एउटा जोइन्ट प्रोडक्टमा सेल्स भ्यालुलाई किन बेस बनाएको छ भने उसले यो प्रिज्युम गर्छ कि सेल्स भ्यालु भनेको कस्टमरले अग्री गर्ने एउटा भ्यालु हो त्यो भ्यालु भनेपछि त्यसले कहीँ न कहीँ इकोनोमिक भ्यालुलाई कन्भे गरिरहला म एज अ कस्टमर कुनै सामान किन्न जाँदाखेरि एउटा सर्टन भ्यालुमा सामान किन्नको लागि रेडी हुन्छु सो त्यो सर्टन भ्यालुमा जब मैले किन्नको लागि रेडी भयो भने त्यो भ्यालु अटोमेटिकली इकोनोमिक भ्यालु त्यो प्रडक्टको कस्टमरको आँखाबाट भयो नि त्यसैले उसले एउटा बेस बनेको छ तर तपाईँको आफ्नो मेथडको कुरा गर्दाखेरि तपाईँको बिजनेसको लागि के पर्सपेक्टिभ छ कुन सर्कमस्टान्सेसमा मेथड एडप्सन गर्नुपर्नेछ त्यसअनुसार हामी गर्ने गर्छौँ त्यसैले मैले भने तपाईँहरू एनएएस टू गएर खोल्नुहोस् यसलाई एकचोटि फेरि आफ्नो हिसाबले एनएएस टूको बेयर पनि पढ्नुहोस् हुन त धेरै राम्रो तरिकाले अनुराग सरले कभर गरिसक्नु भएको छ तर पनि एकचोटि बेयर एक पढ्नुहोस् है अब सेल्स मेथड भन्नुको पछाडि लजिक यस्तो छ कि सेल्स भ्यालु इज अ रिफ्लेक्सन अफ इकोनोमिक भ्यालु बिङ अफर्ड बाई द कस्टमर है त्यसैले हामी कहीँ न कहीँ सब मेथडमा एउटा सेन्ट्रिक इकोनोमिक भ्यालुलाई राखेर नै सोच्ने गर्छौँ तर एकचोटि हामी यो नौका नौ मेथड डिस्कस गरौँ नौ मेथड चाहिँ कसरी एप्लाई गर्ने त मैले भर्खरै भने
these methods are basically circumstances based. Circumstances existing when we are supposed to allocate joint cost, or from an examination point of view, when you read the question, you may get hint of that circumstance. So whenever you get that hint of that circumstance, accordingly you should apply that method. Clear, sir? So even examination ma questions haru herda kheri हामी त्यसको सर्कमस्टान्सेस के छ त्यसलाई अब्जर्भ गर्छौँ त्यस अनुसार है ल अब हेर्नुहोस् है पहिलो मेथडमा के भनिरहेछ यसमा कसरी एलोकेट हुन्छ हामी भर्खरै हेर्नेछौँ तर यो मेथड हुनको लागि के भनिरहेछ ज्वाइन्ट कस्ट आर अपोर्सन अन द बेसिस अफ फिजिकल भोल्युम अफ द प्रोडक्ट एट द स्प्लिट अफ पोइन्ट एनी प्रोसेसिङ लस इज अल्सो अपोर्सन ओभर द प्रोडक्ट एट द on the same basis suitability ma ke lekheko chha matlab kun circumstances ma yo method suitable garne ta this method is suitable where the physical units of the joint products are same jun physically hamile paaye to joint products haru ko physical units yadi same chha bilkulai similar chha bhane hami yo method use garne tara yo method ko disadvantages ke chha this method cannot be applied where the physical units of the products are different अफ कोर्स जब सुटेबल एउटा फिजिकल मेथड सेम भयो सिमिलर भयो भने अप्लाई गर्ने छ भने अफ कोर्स यदि सिचुएसन यस्तो आइदियो कि फिजिकल मेथड सेम फिजिकल युनिट्स फिजिकल भोल्युम सेम छैन भने यसको मतलब यो मेथड त सुटेबल भएन त्यसपछि हामीले अर्को कुनै मेथडतिर लाग्नु पर्ने हुन्छ यसले के भन्छ इट गिव्स इक्वल इम्पोर्टेन्स एन्ड भ्यालु टु अल जोइन्ट प्रोडक्ट्स इट इज नट सुटेबल वेयर कस्ट ह्याभ नो रिलेसनसिप टु द फिजिकल भोल्युम अर इन्डिभिजुअल प्रोडक्ट है सो त्यो सर्कमस्टान्सेसमा हामी जस्तो केजी अनि लिटर यस हुन सक्ला एउटाको आउटपुट केजीमा आइरहेछ अर्कोको आउटपुट लिटरमा आइरहेछ एउटाको इकोनोमिक भ्यालु फरक होला अर्कोको इकोनोमिक भ्यालु फरक होला दुवै सेम होइन त्यो सिचुएसनमा हामीले फिजिकल युनिट मेथड युज गर्दैनौँ है त्यो बेलामा युज गर्छौँ जब जब यिनीहरूको फिजिकल युनिट्स त्यो प्रोडक्ट्सहरूको फिजिकल युनिट्स युनिट अफ मेजरमेन्ट सेम रहन्छ है अर्को कुरा एक्जामिनेसन पोइन्ट अफ भ्यूले मानु अरू कुनै मेथडको लागि चाहिने फ्याक्टर र इन्फर्मेसन क्वेसनमै दिएको छैन त्यो सिचुएसनमा तपाईँ के गर्नुहुन्छ यु आर कम्पेल्ड टु फलो दिस मेथड इफ देयर इज नो अदर मेथड एभाइलेबल एट अल देन यु आर कम्पेल्ड टु फलो दिस मेथड सिम्पल होइन हामी अरू मेथडहरू पनि सिकिसकेपछि सबै मेथडको लागि के फ्याक्टर होला भन्ने कुरा हामी अन्डरस्ट्यान्ड गर्नेछौँ यसमा यदि हेर्नुहुन्छ भने मेजर भनिरहेछ के कब हामीले युज गर्ने जब ती प्रोडक्ट्सहरूको फिजिकल युनिट्स अफ द प्रोडक्ट्स आर सेम दिस इज इम्पोर्टेन्ट पोइन्ट है त्यसैले यदि क्वेसनमा हामीसँग अरू कुनै मेथडको लागि एप्लिकेबल फ्याक्टरको इन्फर्मेसनै छैन भने विल बी कम्पेल्ड टु फलो दिस मेथड है ल अब हेर्नुहोस् त्यस्तै एउटा सर्कमस्टान्सेस हामी डिस्कस गरौँ अ कक म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युसेस द फलोइङ प्रोडक्ट्स बाई युजिङ 10,000 tons अफ कोल कृष्णले सोधिरहेछ नम्बर अफ फिजिकल युनिट्स युनिट अफ मेजरमेन्ट मैले भने भए है जसरी नम्बर अफ युनिट्स होइन 500 किलो छ अर्को 300 किलो छ किलो छ नि दुवैको सँगसँगै त्यो किलोको सँगसँगै अर्को कुरा के भयो यो पर केजीको इकोनोमिक इम्पोर्टेन्स र अर्को पर केजीको इकोनोमिक इम्पोर्टेन्स पनि सिमिलर छ फिजिकल युनिट्सको मतलब होइन कि पर केजीमा पनि सेम हुनु पर्यो नो इट्स नट द्याट है क्लियर छ कृष्ण ओके सो इलस्ट्रेसन वानमा हेर्नुहोस् त्यसो भए अ कोक म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युसेस द फलोइङ प्रोडक्ट्स बाई युजिङ 10,000 tons अफ कोल एट द रेट अफ ₹30 per ton into a common process त्यो प्रोसेसबाट के आउटपुट पायो त कोक 7,000 टन पायो सल्फेट अल्मोनिया चाहिँ 104 टन पायो तार 2,400 टन पायो र बेन्जोल 96 टन पायो होला यो सबै प्रोडक्टहरूको इकोनोमिक इम्पोर्टेन्स फरक फरक होला तर यो क्वेसनले त भनिरहेको छैन नि त्यो सर्कमस्टान्सेसमा यो कस्टलाई हामीले बाँट्नु पर्यो भने कसरी बाँट्ने त अब एकचोटि ध्यान दिएर हेर्नुहोस् यसमा
10,000 टन्स हामीले इनपुटमा इन्ट्रोड्युस गरेको थिए तर आउटपुट के एक्ज्याक्टली 10,000 टन नै आइरहेछ छ 10,000 टन एक्ज्याक्टली आउटपुट आइरहेछ सबै मिलाएर सात हजार प्लस चौबीस सौ 9,400 प्लस 104 प्लस 96 9,600 आइरहेछ यसको मतलब 400 टन त यो प्रोसेस भित्र इनहेरेंट लॉस पनि भइरहेछ पैसा त मैले 10,000 टनमा 30 रुपैयाँको दरले इन्कर गरे तर यो 10,000 टन 30 रुपैयाँको दरले 3,00,000 रुपैयाँ जुन इन्कर गरे त्यसलाई बाँडफाँड गर्नु पर्यो भने त्यो 10,000 नै आउटपुट छैन त्यो कहीँ न कहीँ मैले जति कस्ट इन्कर गरेको छु र त्यसबाट जति नर्मल प्रोडक्सन आउनु पर्ने त्यतिको फ्याक्ट दिएकै छ 7,000, 2,400, 104, 96 टन मैले के गर्नु पर्यो यसमा एक्चुअल इनपुटको ग्रस कस्ट र त्यसमा यदि कुनै नर्मल लसको रिकभरी हुनेवाला छ भने त्यो माइनस गरिदिनुहोस् है ज्वाइन्ट कस्टमा अब यसै कुरा यसै क्वेसनमा यदि मानौँ हामीले कुनै एक्सटेन्सन इन्फर्मेसनको राख्नु पर्यो भने चार कति छ 400 टनको कहीँ न कहीँ नर्मल लस भइरहेछ त्यो 400 टनको नर्मल लसबाट के रिकभरी भयो भने मानौँ 2 रुपियाँको दरले रिकभरी भयो भने हामी के गर्ने थियौँ त्यसो त्यो केसमा हाम्रो लागि ज्वाइन्ट कस्ट कति हुन्थ्यो नेट अफ नर्मल लस हुन्थ्यो 3,00,000 रुपियाँ जुन हामीले इन्कर गरिसक्यौँ त्यसबाट यदि नर्मल लसको कुनै रिकभरी छ भने त्यो हटाएर ब्यालेन्स एमाउन्ट हुन्थ्यो सायद 2,99,200 रुपियाँ हुन्थ्यो होला 800 रुपियाँ मैले यदि रिकभर गरेको छु भने त्यो केसमा त्यो 2,99,200 बेसिकली नेट ज्वाइन्ट कस्ट छ त्यसलाई हामीले यो आउटपुटहरूमा एलोकेट गर्नु पर्यो जसरी तपाईँ प्रोसेस कस्टिङमा पनि त्यही पढ्नु भएको थियो नि नेट कस्ट डिभाइडेड बाई एक्सपेक्टेड आउटपुट जो कि यहाँ क्वेसनमा 7,024,196 टनको रूपमा दिएको छ है सो तपाईँहरूले क्लियरली आफू पनि गर्न सक्नुहुन्छ है यसलाई बाँडफाँड कसरी गर्ने एउटा तरिका के भयो हेर्नुहोस् है त आन्सर आउने सेम नै हो यसमा कुनै फरक हुने होइन तर अगेन क्यालकुलेसन गर्दाखेरि तपाईँ डिफ्रेन्ट स्टेटमेन्ट्सहरू बनाएको अब्जर्भ गर्न सक्नुहुन्छ एउटा त त्यो भयो मैले 10,000 टन 30 रुपिजको दरले म क्यामेरा चाहिँ चेन्ज गरेँ लेट्स ह्याभ अ लुक एट बिगर क्यामेरा अनि म स्क्रिन सेयर पनि स्टप गरेँ है सो 10,000 × 30 3,00,000 रुपियाँ मैले इन्कर गरेँ हामीलाई थाहा छ यसबाट 4 आउटपुट निस्किएको छ है एउटा चाहिँ कोक छ 7,000 टन त्यसपछि तार छ 2,400 टन त्यसपछि सल्फेट अफ एमोनिया छ र अर्को चाहिँ बेन्जोल छ यो 104 टन र 96 टन सिम्पली तपाईँलाई थाहा छ कि 3,00,000 रुपियाँ बाँड्नु छ यति यति यो प्रोडक्टहरूको फिजिकली युनिट्स हेर्नुहोस् फिजिकली फरक छ तर सबैको युनिट अफ मेजरमेन्ट सेम छ टन्स र क्वेसनमा अरू कुनै इकोनोमिक भ्यालु इकोनोमिक इम्पोर्टेन्सको इन्फर्मेसन नदिएको हुनाले वी आर कम्पेल टु फलो दिस एज अ बेसिस अफ एलोकेसन अफ दिस कस्ट त कतिपयले सिम्पली यसलाई के गर्ला त्यो रेसियोमा बाँड्नु 3,00,000 रुपियाँलाई यिनीहरूको रेसियोमा बाँड्नुहुन्छ भने कति कस्ट आउँला त यसको अगेन्स्ट भन्देला सर 3,00,000 × 9,600 / 7,000 यहाँ 3,00,000 × 2,400 / 9,600 यहाँ 3,00,000 × 104 / 9,600 र यहाँ 3,00,000 × 96 / 9,600 राइट यसरी हामीले यो चारवटा कस्ट निकाल्न सक्छौँ सिम्पली बाँडफाँड भइहाल्यो नि यिनीहरूको भ्यालु यो 300 को ठाउँमा 30 के भयो यो कसैले भन्न सक्ला हामीलाई एमाउन्ट भन्न सक्ला कसैले कति छ कति आउला भन्नुहोस् त क्विकली 2,18,750 कोकको आयो ओके
2,18,750 टार को कति आयो 75,000 र सल्फेट अफ एमोनिया को कति आयो 3,250 अनि यो 3,000 लास्ट को 3,000 यसरी 3,00,000 कस्टलाई हामीले बाँड्दियौ अब बाँडिसकेपछि मानौ यिनीहरूको प्रोसेस एकाउन्ट बनाउनु पर्यो किन प्रोसेस नै छ नि जॉइन्ट भए पनि इट इज जस्ट अ प्रोसेस है हामीले एउटा स्टेटमेन्टको वर्किङ मोडको बेसिसमा यो बनायो अब यसलाई एलोकेट गर्नु पर्यो प्रोसेस एकाउन्ट बनाएर भने यहाँ हामी के लेख्छौँ टु र मेटेरियल है हुन त उसले जॉइन्ट कस्ट भनेको चाहिँ एकैचोटि सो 10,000 टन हो 3,00,000 रुपियाँ है 3,00,000 इज बेसिकली ग्रस कस्ट इन्क्लुडिङ एभ्रिथिङ इन्क्लुडिङ द प्रोसेसिङ चार्जेस एन्ड अल क्वेसनमै भनेको छैन तर भए नर्मली प्र्याक्टिकल लाइफमा जॉइन्ट प्रोसेस भए पनि त्यसको के इन्डिभिजुअल कस्टहरू छ सबै डिटेल दिएको हुन्छ है नर्मल लस भएको भए नर्मल लस पनि माइनस गर्थ्यौँ यहाँ क्वेसनमा नर्मल लस त भइरहेछ नि है कति टन भइरहेछ 400 टन भइरहेछ तर यसको रिकभरी कति हुन्छ भन्ने क्वेसन साइलेन्ट है जॉइन्ट प्रोसेस एकाउन्ट लेख्न सक्नुहुन्छ प्रोसेस एकाउन्ट लेख्न सक्नुहुन्छ मलाई थाहा छ नि यो प्रोसेस भनेको जॉइन्ट प्रोसेस हो बाई है बाई मानौ यहाँ हामीले आउटपुट फिनिस बनायो फिनिस्ड गुड्स नै बनायो यहाँबाट है तर तिन थरीको बनायो यहाँ चार छ है लेखेँ कोक तार सल्फेट एल्मुनिया र अर्को के थियो बेन्जोल यिनीहरूको भ्यालु कति कति भन्नुभयो यो 7,000 टन थियो यो 2,400 टन थियो यो चाहिँ 104 टन थियो यो 96 टन थियो यसको भ्यालु 2,18,750 यसको चाहिँ 75,000 यसको 3,250 यसको 3,000 यसरी यो स्टेटमेन्ट हामी कम्प्लिट गर्छौँ है निकेतले भन्दै सर यहाँ मैले जॉइन्ट प्रोसेस एकाउन्ट नलेख्ने लेखे पनि नलेखे पनि हामीलाई थाहा छ नि यो प्रोसेस भनेको जॉइन्ट प्रोसेस हो है यसरी यो एलोकेसनको सदुपयोग कहाँ गर्नु छ होइन अब क्वेसनले केही भनेको छैन एबनर्मलिटीको कुरा गरिरहेको छैन यसको मतलब त्यो नर्मलै भनिरह होला है त्यो नर्मल नै भनिरह होला है ओके ल अहिलेको लागि हामी त्यो अब यही कुरालाई हेर्नुहोस् है यही जुन हामीले कस्टिङ गर्यौँ नि त्यो कस्टिङलाई हामीले अर्को स्टेटमेन्ट बनाएर पनि स्टेटमेन्ट एलोकेटिङ जॉइन्ट कस्ट अर्को तरिकाले पनि बनाउन सक्छ यहाँ जॉइन्ट प्रोडक्ट्सहरू कुन कुन छ कुन कुन जॉइन्ट प्रोडक्ट छ कोक छ तार छ सल्फेट अल्मुनियम सरी एल्मुनिया र बेन्जोल चारवटा प्रोडक्ट है अब यो चारवटा प्रोडक्टबाट आएको आउटपुट कति छ भन्नुहोस् है कतिपयले हुन अप्रोच सेम छ तर क्यालकुलेसन्स फरक फरक क्वेसनमा फरक फरक तरिकाले होइन अङ्कुर क्वेसनले भनेको होइन म तपाईँले एउटा साइकल बताइरहेको छु नर्मली प्रोसेस कस्टिङ कै हो सब पार्ट हो त यदि जॉइन्ट प्रोडक्ट पनि एउटा जॉइन्ट प्रोसेसबाट आइरहेछ भने प्रोसेस कस्ट पनि बनाउनु प्रोसेस एकाउन्ट पनि बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ भ्यालु मात्रै निकालेर अब एक्जामिनेसन मात्रै जॉइन्ट कस्ट कसरी एलोकेट गर्नुहुन्छ भनेर सोध्यो भने जॉइन्ट कस्टको एलोकेसनसम्म मात्रै तपाईँ गर्नुहुन्छ त्यसको अगाडि काम गर्नुहुन्न तर त्यसै क्वेसनलाई प्रोसेस एकाउन्ट पनि बनाइदिनु भनेर सोध्यो भने तपाईँ प्रोसेस एकाउन्ट त बनाउनु सजिलो भयो नि तपाईँले है चारवटा जॉइन्ट प्रोडक्ट छ आउटपुट कति कति आएको छ आउटपुट इन टन्स कति कति आएको छ 7,000 2,400 104 अनि 96 र हामीले भर्खरै निकाल्यौँ लस कति भइरहेछ नर्मल लस कति भइरहेछ 10,000 टन हामीले इन्ट्रोड्युस गरेका थियौँ एक्चुअलमा आउटपुट कति आइरहेछ यहाँ 96 सो कहीँ न कहीँ 400 टनको लस भइरहेछ
सो यो 400 टन पनि के गर्नुस् तपाई यसमा लोड गर्दिनुस् नर्मल लॉस जुन भएको छ नि त्यो यसमा लोड गर्दिनुस् तर कुन रेशियोमा लोड गर्दिनुस् यो 400 लाई केही रेशियोमा लोड गर्दिनुस् ये 400 लाई ये रेशियोमा लोड गर्दिनुस् लोड गर्नुहुन्छ भने कति आउँछ कति आयो त है यो 400 टन जुन लॉस भएको छ त्यसलाई यसै रेशियोमा बाँड्दिनु भयो भने कति कति आयो त ह 292 कसरी लोड गर्ने भन्नुस् न 400 डिवाइडेड बाइ 9600 इन्टु 7000 400 डिवाइडेड बाइ 9600 इन्टु 2400 400 डिवाइडेड बाइ 9600 इन्टु 104 400 डिवाइडेड बाइ 9600 इन्टु 96 है 292 100 100 र 44 100 100 कसरी हुन्छ यार ओके अनि अर्को कति हुन्छ 292 त्यसपछि 100 त्यसपछि अर्को 4 र 4 ओके राउन्डिङ अफ गरेर 4 र 4 भएको सो सो अब यसलाई टोटल आउटपुटमा लानुहोस् टोटल वेट कति भयो त टोटल वेट अब कति भयो 7292 2500 108 र 100 है अब यिनीहरूको रेसियो बनाइदिनुहोस् ल रिभाइज रेसियो यिनीहरूको बनाइदिनुहोस् या यिनीहरूको यिनीहरूलाई कति कति पर्सेन्टेज छ यो कति पर्सेन्ट यो कति पर्सेन्ट यो कति पर्सेन्ट यदि 100% छ भने यो जुन 10000 टन छ 10000 टन 100 रेशियो इज बेसिकली रेशियोलाई हामी नम्बरको टर्ममा राख्छौ भने पर्सेन्टेजमा लग्ने हो भने इट वुड बी इन पर्सेन्टेज सो 10000 मध्ये यिनीहरूको रेशियोमा बाँड्नु हो भने कुन कति कति पर्सेन्टेज हो लेख्नुस् त्यसो भए है सबैको आफ्नो पर्सेन्टेज कति छ त्यो लेख्दिनु अनि बाल त्यसपछि जॉइन्ट कॉस्ट एलोकेटेड कसरी एलोकेट गर्ने हामीसँग 3 लाख रुपियाँ छ त्यो 3 लाख रुपियाँलाई त्यसको यति पर्सेन्ट कति कति एमाउन्ट आउँछ द्याट वुड बी राइटिङ इट अब हेर्नु सेम बेसिक क्यालकुलेसन थियो त्यसलाई हामीले के गर्यौँ कन्फ्युज गरिदियौँ है तर यो एप्रोच थाहा भयो भने हामीलाई सजिलो कसरी हुन्छ त्यो कुरा हामीले एकचोटि बुझिदिनु पर्ने हुन्छ है टोटल वेट यहाँ लॉस थियो आउटपुट थियो लॉस थियो टोटल वेट WGT टोटल वेट है ल यसो गर्नुस् न म यो स्क्रिन तपाईँहरूलाई देखाएँ यसको तल आन्सर पनि दिएको छ हेर्नुहोस् है एकचोटि बुझ्नुहोस् यसमा केही डाउट छ भन्ने भन्नुहोस् र यसमा अलिकता म क्लाइमेक्स राख थप्छु एकछिन पछि तर तपाईँ भन्नुहोस् क्लियर छ त्यो राउन्डिङ अफको कारणले डेसिमलको कारणले गर्दाखेरि त्यो बेला निकालेको आन्सर अहिले निकालेको आन्सरमा अलिकता फरक छ तर यस दुवैमा हामीले गर्न खोजेको भनेको सेम अप्रोच हो त्यो बेला पनि हामीले सेम गरेका थियौँ अहिले पनि सेम नै गरिरहेछ है सेम एप्रोचबाट नै भइरहेछ यो पनि अब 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 थोडा सा यसमें जादु डालते जादु क्या डालते हैं मानो यही क्वेश्चन में यही क्वेश्चन में यू लिखे को भए अगर इस क्वेश्चन में ये लिखा होता कि जो मैले तिनीहरूलाई ए बी र सी र डी ले इन्डिकेट गर्दिन्छु है अन्यसरी किन बढी इंक पनि सिद्ध्याउने है
धेरै महँगो पाइरहेको छौँ लकडाउनमा एकदम स्कार्सिटी छ त्यसैले म अलिक कम कम लेख्छु है आई होप यु अन्डरस्ट्यान्ड ए बी र सी र डी म लेख्छु मानु 7000 टन 2400 टन 104 टन र 96 टन दिएको छ टोटलमा 9600 मैले इनपुट लगाएको थिएँ 10000 टन र मानौ यो क्वेसनमा यो लेखेको भए र 30 रुपियाँको दरले 3,00,000 रुपियाँ मैले खर्च गरेको थिएँ है मानौ यो क्वेसनले यो लेखेको भए ऊपर थोड़ा सा कट जा रहा है नहीं चलो इसको थोड़ा नीचे करते हैं ताकि ये वाला चीज आपको अच्छे से दिखे रुपीज 30 पर टन हेंस रुपीज 3,00,000 रुपया 3,00,000 रुपया इनकर करे रहे मैं ये आउटपुट पाए मानो हमरो सिचुएशन इस तो होती हो दैट नॉर्मल लॉस ड्यूरिंग ज्वाइंट प्रोसेस इज 2% मानो ऐसी सिचुएशन में नॉर्मल लॉस इनटू सॉरी 10,000 से 10,000 टन इनटू रुपीस 30 यस मेसी मेसी जो है ना उसको फुटबॉल खेलने का महारत ही उसको सब पता रहता है कहां पे एक गोल नहीं हुआ 1-0 नहीं हुआ ओके ला तो यदि क्वेश्चन में यो लेखे को भए कि नॉर्मल लॉस ड्यूरिंग ज्वाइंट प्रोसेस इज 2% अब मत यस अब म तपाईहरुसँग एक्सपेक्टेशन राख्छु त्यो सिचुएसनमा तपाई भन्नुस् इनीहरुको एलोकेटेड कॉस्ट कति कति हुन्छ व्हाट वुड बी द एलोकेटेड कॉस्ट अफ ए बी सी एन्ड डी एन्ड दिस इज फॉर ऑल अफ यू टू डू राइट अवे एन्ड योर टाइम स्टार्ट्स नाउ I'm giving 5 minutes to everyone. Please do it and then ping me with your answer. Right? 5 minutes is the maximum time. Quickly, Garnus. Now 3 more minutes left.
बाजार गर्म है, आंसर फरक फरक आ रहा है भाई. व्हेन देयर इज फरक फरक आंसर, सो इट मींस बाजार में ओपिनियन फरक फरक है. हाँ, टू मोर मिनट्स लेफ्ट है. दोज हु हैव नॉट येट डन, प्लीज डू इट. वैशाली थोड़ा सा ऊपर नीचे है फिगर. प्रतीक्षा ले 2,10,000 निकाले, 2,00,000 उतर 14 छ, 73,500 छ. ओहो, सबका थोड़ा थोड़ा अंतर है. अंकुर भाई ने क्या निकाला है? अंकुर भाई ने निकाला है थोड़ा सा अंतर करके निकाला है. थोड़ा सा अंतर क्या है? ला, टाइम अप, टाइम हो गया खत्म. इसीलिए अब मैं किसी एक को, जिसका फरक फरक आंसर आया ना, उसमें से एक को हम लोग पूछते हैं कैसे उन्होंने कैलकुलेट किया. स्टार्ट करते हैं खुशी कर्ण से. खुशी, अभी तुम राइट आंसर देख के खुशी करो. क्या कहते हो उसको? खुश करो. राइट आंसर देना है आपने. और कैसे किया? कहाँ गए? गायब हो गए यार, इधर दिख ही नहीं रहा. हाँ, मिल गया. चलो खुशी, आई हैव अनम्यूटेड यू. कैन यू एक्सप्लेन हाउ डिड यू मेक दिस कैलकुलेशन? टोटल वेट 7146 साथ लाए इनटू 100 गाड़े डिवाइड बाय 10,000 गाड़े 71.46%. टोटल वेट कति छ? 7146 कहाँ छ? नर्मल लस 200 आउँछ, 200 लाई यही आउटपुट को रेशियोमा डिवाइड गरेको. ओके, अनि नर्मल लस छ, ए को 146 आउँछ अनि 7146 भयो. अनि 20 बी को 50 आउँछ, 2450 टोटल वेट. तपाईले 200 युनिटको नर्मल लस कति थियो? 200 युनिट थियो होला है? हजुर. 200 युनिटको नर्मल लसलाई तपाईले मात्रै यो प्रोडक्ट ए बी सी र डी मा एलोकेट गर्दिनु. यो नर्मल लसको बर्डन एब्नर्मल लसले उठाउँदैन. नर्मल लसको बर्डन एब्नर्मल लसले किन उठाउँछ? किन उठाउँदैन? मेरो एक्सपेक्टेड आउटपुट 9800 युनिट्स थियो, तर आई थियो 9600 युनिट्स. मेरो टोटल कॉस्ट 9800 युनिट्स ले उठाउनु पर्यो नि, एलोकेट हुनु पर्यो नि.
चलो आपने बताया आप एक जगह पे मिस कर गई, ओके कोई बात नहीं। अब किससे पूछा जाए? अब हम थोड़ा सा ऊपर जाते हैं, और नवीन रेग्मी से पूछते हैं। नवीन रेग्मी तपाईं आफैले अनम्युट गर्न सक्नुहुन्छ? मलाई खोज्नु पर्ला। वेयर इज मिस्टर नवीन? एन फोर नवीन। मिल गया कहाँ भाग गया? भाग गया। हाँ मिल गया नवीन कुमार रेग्मी। अरे फिर चला गया सर। हजुर सर। सर 3 लाख डिवाइडेड बाय 9800 गर्ने अनि मल्टिप्लाई रेस्पेक्टिभ युनिटले गर्दा। ओके तपाईले 9800 गर्नु हो। ओके नर्मल लसलाई पसन्द गरेको। अब नर्मल लसलाई ओके निकेत तपाईले कसरी नर्मल लसलाई पनि लिएको सर 9098। यस मैले पनि त्यो 3 लाखलाई चाहिँ 9800मा डिवाइड गर 9800 डिवाइड गरेर रिस्पेक्टिभली चाहिँ सबै युनिट्स हरको जति 7000 छ भने त्यसलाई रिस्पेक्टिभली फाइन्ड आउट गर्ने हो। किन यसरी गर्नु? जसले पनि अब नर्मल लस लस हुने गुड्स भनेको त हाम्रो एक्सपेक्टेसन भन्दा बाहिरको लस हो नि त। जुत्यो भनेको जहिले पनि गुड्स युनिट्स नै हाम्रो बिग्रिन्छ भन्ने अजम्पसन लिएर इट मिन्स जति गुड्स युनिटको कस्ट हुन्छ त्यति नै एबनर्मल लसको पनि कस्ट हुनु पर्यो भनेर। ओके ल आफूलाई म्युट गर्नु सर। एकजनासँग अझै सोध्छु म एन्ड द्याट इज सृजना। सृजना हेज अल्सो डन सम क्यालकुलेसन। या सृजना कसरी गर्नुभयो 9800 लाई छ नि त्यो 3 लाखमा एपर्सन गर्दैको उल्टा भन्नुभयो 3 लाखलाई 9800मा अपर्सन गर्नुभयो। किन यसरी गर्नुभयो? क्यों नहीं किया 10000 को? क्यों नहीं किया 9600 को? क्यों 9800 को पकड़ा? अच्छा नंबर है क्या 9800? 9600 अच्छा नंबर नहीं है क्या? हाँ सर अंकुर जी बोल रहा है। ल खुशी तपाईले केही अहिलेसम्म 3-4 जनाले 9898 भनेपछि तपाईले केही फरक या कहीं मिस्टेक गरेको जस्तो लाग्यो तपाईलाई कि अहिले पनि तपाई आफ्नो ओपिनियनमा अडिग हुनुहुन्छ? खुशी खै सर खै खै के पान बना रसवाला वाला खै हो कि अर्कै कुनै खै हो? फरक लाग्यो सर। ल दादा ध्यान दिनुहोस् त्यसो भए है। हाम्रो यदि म आउटपुटको कुरा गर्छु भने प्रोडक्ट ए प्रोडक्ट बी प्रोडक्ट सी प्रोडक्ट डी र अर्को एउटा नर्मल लस 7000 2400 104 96 200 नर्मल लस हुन्छ भन्ने थाहा थियो। टोटल मिलाएर त 10000 हुनुपर्ने। 10000 छैन तर छ 10000 छैन यसको मतलब अर्को के भएको छ? एब नर्मल लस भएको छ। ब्यालेन्सिङ फिगर कति युनिट्सको भएको छ? 200 युनिट्सको भएको छ राइट। सबै आइटम 100% कम्प्लिटेड छ सबै छ नि 100% कम्प्लिट। इक्विभलेन्ट युनिट्स निकाल्नु पर्यो भने यो पनि 100% छ यो पनि 100% छ यो पनि 100% छ यो पनि 100% नर्मल लसको कस्ट सबैले बियर गर्नुपर्ने भएको हुनाले यसलाई हामी कति पर्सेन्ट राख्छौँ? 0 राख्छौँ र यो पनि 100% छ। इट मिन्स द युनिट which would be considered for allocation would come, that is equivalent units बनो ना 7000 24 104 96 0
2,98,000 यही रेशियो में एलोकेट करने हाई 3,00,000 रुपया यदि बांटन पर्यटने 3,00,000 यही रेशियो में बांट तो बांटा खेल कति कति भ्यालु आँच मलिकता के करें इसमें तो अस्ति हमें डिस्कस अप्रोच रिकोरलेट करने कोशिश कर हमें इक्विवेलेंट यूनिट निकाल्दा खेल सब 100% कंप्लीट भाग इक्विवेलेंट यूनिट एक थरी को कस्ट कस्ट एलिमेंट एउटा मात्रै छ ग्रैंड एउटा मात्रै कस्ट छ दैट इज ज्वाइंट कस्ट त्यो ज्वाइंट कस्ट लाई हामीले एलोकेट गर्नुपर्ने छ एउटी कस्ट एलिमेंट छ कस्ट पर युनिट निकाल्न सक्नुहुन्छ यो इक्विवेलेंट यूनिट भयो कस्ट पर युनिट निकाल्दा खेरि के होला हामी यो 3 लाखले डिवाइडेड बाइ इक्विवेलेंट यूनिट 9800 कस्ट पर युनिट निस्किन्छ त्यो कस्ट पर युनिटले इनहरूलाई मल्टिप्लाई गर्नुहुन्छ कति अमाउन्ट हुन्छ है कति अमाउन्ट हुन्छ भन्नुस् त 30.6122 त्यस अनुसार 7000 लाई मल्टिप्लाई गर्नु 2414 286 आउँदैन आउँछ कि आउँदैन अब तपाई एउटा कुरा के बुझ्नुस् मेरो एक्सपेक्टेड आउटपुट 9800 थियो 200 को मात्रै नर्मल लस हुन्छ भनेर सोधेको थियौ म यो अप्रोच भन्दा बाहिर भएर तपाईले सुरुमा भेरी बेसिकमा हामीले डिस्कस गर्दाखेरि के गर्थ्यौ टोटल कस्ट डिवाइडेड बाई रिकवरी फ्रम नर्मल लस छ भने माइनस टोटल युनिट्स माइनस नर्मल लस गर्थ्यौ कि गर्दैन थियौ यो गर्दाखेरि के हुन्थ्यो 3,00,000 रुपया डिवाइडेड बाई 0 यहाँ 10,000 टोटल इनपुट्स थियो डिवाइडेड बाई 200 अल्टिमेट यो पनि 9800 ले 3,00,000 रुपयालाई डिवाइड भएको होइन यसको मतलब हामीले कस्टलाई अब्जर्व गर्नु पर्यो भने अब यो 9800 को 5 टुक्रा छ प्रोडक्ट ए बनेछ बी सी डी र अर्को एबनॉर्मल लॉस पनि छ सो म 9800 को जुन 5 टुक्रा छ 7000 2400 104 96 र अर्को 200 अब यो 3,00,000 रुपयालाई यो 5 वटामा एलोकेट गर्नुपर्छ न कि सिर्फ 4 वटामा एलोकेट गर्नुपर्छ त्यो तपाईले जुन फलो गरेको अप्रोच थियो नि त्यसलाई त्यस तरिकाले गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा कहाँ छ त्यो भनेको तपाई लेख्नु पर्थ्यो यसरी कि मेरो टोटल आउटपुट आको छ प्रोडक्ट ए बी सी डी र अर्को एबनॉर्मल लॉस पनि लेख्नु पर्थ्यो त्यो लेखेको भए 7,000, 2,400, 104, 96, 200 that was what the output is including abnormal loss is the output र यसमा हामीले normal loss लाई reload गर्थ्यौं र reload कति गर्थ्यौं 200 unit लाई कुन ratio मा यिनीहरुको ratio मा अनि बनाउँथ्यौं total weight or total input अनि त्यसपछि यो 10,000 जुन भन्थ्यो त्यो 10,000 लाई अब 3,00,000 रुपयालाई यो 10,000 मा बाँट्नुहुन्छ भने अब फेरि त्यही आन्सर आउँछ सो वी डिड इट अल्टरनेटिभली अलमोस्ट 3-4 तरिकाले मैले यहाँ एक्सप्लेन गर्ने कोसिस गरेँ बट इन वाट एभर वे यु वन्ट टु नो वाट एभर वे यु वन्ट टु डु यु क्यान डु इट रिजल्ट रिमेन द सेम गर्नुहोस् न ल यो 200 को जुन लस भएको छ नर्मल लस भएको छ त्यसलाई यिनीहरूमा बाँट्नुहोस् त कति कति वेट आउला कति कति युनिट आउला भन्नुहोस् त फटाफट बोलो कितना कितना आएगा देखो चेक करके सेम भ्यालु आ रहा है कि नहीं आ रहा है देखो आ रहा है कि नहीं आ रहा है अगर 200 नॉर्मल लॉस को हम 7,024 से 104,96 और 200 में बांटेंगे उसके बाद टोटल निकालेंगे 10,000 फिर बांटेंगे तो सेम वैल्यू आता है कि नहीं आता है चेक करके देखो खुशी तपाई ट्राई गर्नुस् कमला तपाई ट्राई गर्नुस् आउँछ कि आउँदैन हैन ठीक छ 143 गर्नुभयो यहाँ 143 गर्नुभयो 7143 भयो अब हेर्नुस् त 3,00,000 लाई
यिनीहरुको पर्सेंटेज बनाइहालु बरु सबैको पर्सेंटेज कति कति पर्सेंट कले कले बियर गर्छ अनि क्याल्कुलेट गरेर हेर्नुस् त इजन्ट इट द सेम सेम हुनै पर्छ यार हामी कुनै फरक गरिरा छैन मात्र क्याल्कुलेसन फरक तरिकाले गरिरा छौ वी आर अब्जर्बिंग कॉस्ट अफ नर्मल लॉस बट नर्मल लॉस को जुन बर्डन छ त्यो एबनर्मल लॉस वालाले पनि त्यो प्रोपोर्शनमै बियर गर्नुपर्ने हुन्छ क्लियर छ सबैजनालाई क्लियर छ सबैजनालाई यदि यही फिजिकल युनिट्स मेथडबाट गर्नुपर्ने सिचुएसनमा यदि त्यस क्वेशन सँगसँगै हामीलाई एबनर्मल र नर्मल लसको पनि सर्कमस्टान्सेस आइदियो भने मात्रै नर्मल लस छ जसरी यो क्वेसनमा हामीले हेरेका थियौँ मात्रै नर्मल लस थियो नि 400 नर्मल लस मानिदिएको थियो त्यो केसमा हामीले 400 नै पुरा एलोकेट गर्थ्यौँ र यो 9600 राखेका थियौँ र 400 एलोकेट गरेपछि 10,000 बना त्यसपछिको कस्ट फरक थियो तर यसमा 200 यदि मात्रै नर्मल लस छ भने नर्मल लस मात्रै थपिने भयो एबनर्मल लस त आफ्नो कस्ट आफै बियर गर्छ र एबनर्मल लसमा यो 200 नर्मल लसको पनि बर्डन थपिनु पर्ने भयो क्लियर छ छैन भने म फेरि रिपिट गरौँला तर क्लियर छ अब सबैलाई हामीले एक्सपेक्टेड आउटपुट यस हामीले एक्सपेक्टेड आउटपुटमा न टोटल कस्ट एलोकेट गर्ने हो एक्सपेक्टेड आउटपुट त 9800 युनिट्स थियो त्यसले 9800 युनिट्सको हिसाबले हामीले कस्टलाई एलोकेट गर्ने हो त्यो जुन 200 युनिट्सको एबनर्मल लस भएको छ त्यसले पनि त्यही प्रोपोर्सनमा कस्ट एलोकेट गर्छ सबसे सिम्पल वो चीज देखा हुआ है हम लोग क्या किए थे टोटल कॉस्ट माइनस नॉर्मल लॉस को कुने रिकवरी छ भने डिवाइडेड बाय टोटल यूनिट्स माइनस नॉर्मल लॉस यो गर्दा खेरि के हुन्छ 300,000 डिवाइडेड बाय माइनस 0 10,000 माइनस 200 हुँदैन यसको मतलब 9800 ले डिवाइड नै हुन्छ त्यही पार्ट यहाँ पनि भइराछ है Kamla and Khushi, I want answer from you. Did you understand or not? Because you were the one who have some different approaches. Yes, great. Khushi commented yes. Kamla commented yes. What about others? So I believe sabai janale bujhnu bho. Hey, tesele physical units bata garda pani ya aru kunai method bata garda pani hamile dhyanma euta kura ke rakhi rakhnu paryo. Normal loss is the only which will have impact on all output. इन्क्लुडिङ एब नर्मल लस सो नर्मल लसमा भएको कुराको आउटपुट सबैले बियर गर्नुपर्ने हुन्छ क्लियर छ क्लियर छ ल यही क्वेसनमा म अलिकति मेरा कामी है मसाला लगाना आजकल मसाले का जमाना है जितना मसाला लगा उतना मजा आता है मानो यही क्वेश्चन में फिर से मैं क्वेश्चन को रिपीट कर रहा हूँ है ना कुछ कुछ चीजें मैं किताबों में नहीं रखता हूँ ताकि लोग किताब देख के ही खुश ना हो जाए कुछ तो मसाला अलग से भी देना पड़ा इसी के लिए तो क्लास करना जरूरी है मानो ये क्वेश्चन मां चार प्रोडक्ट हो 10,000 टन 10,000 टन मैले ज्वाइंट प्रोसेस में लगाए 300,000 रुपया इनकम गरेर आउटपुट ए बी सी डी आयो 7,000 टन 2400 टन एक से चार टन 96 टन हामीले सोचेको थियौँ कि नर्मल लस हुन्छ 5% अब करके दिखा दो नर्मल लस सोचा था कि 5% होगा ओके ल देखे छैन अब देख्यो अरे डेल आई थ्री जमाना आई एट आई नाइन पे पहुंच गया अब तो देखो यस मंकी किंग बताओ ये बानर राज है मतलब सुग्रीव तो नहीं है कभी बाली हुआ करता था बानर राज
उसके बाद हो गया सुग्रीव किष्किंधा नगर का, मंकी किंग इज बाली और सुग्रीव। हाँ सुग्रीव सर, बाली तो मर गया, राम के एक बाण से बाली मर गया था, क्यों बाली बाली बोलते, बल्ले बल्ले के जमाने में बाली वाली मत बोला था। ला क्विकली वन उस्ता, आई वॉन्ट आंसर इन नेक्स्ट 3 मिनट्स, ओके नेक्स्ट 4 मिनट्स, फटाफट। अब बनुस, व्हाट वुड बी द वैल्यू ऑफ दिस दिस एंड दिस थिंग्स, व्हाट वुड बी द वैल्यू ऑफ दिस थिंग्स, फटाफट फटाफट फटा निकलर के मतलब फटा पोस्टर निकला हीरो, ऐसे ही फटाफट। दियाले भन्यो 221,053 75,789, ओके जी फटाफट। वैशाली ले 221,052 75,790, मोटा मोटी राउंडिंग ऑफ को डिफरेंस दिखाई रहा था, 3,031, 3,000, ओके। सो वैशाली एंड दिया आर ऑन सेम पेज, ऑलमोस्ट ऑन सेम पेज, बिकॉज ऑफ राउंडिंग ऑफ डिफरेंस ओनली देर इज सम डिफरेंस, ओके जी। ये भाई साहब भी ऐसा ही आया, दूसरे वाले ने भी ऐसा ही किया, अब नॉर्मल गेन है 3,158, ओके। व्हाट अबाउट अदर्स, मंकी किंग ने भी सही किया, मतलब सही इन द सेंस सेम सेम आंसर निकाला, सृजना ने भी सेम निकाला, केदार का भी सेम दिख रहा है मुझे, वो जो आंसर उस समय खुशी और कमला ने जो बनाया था उसका कितना आंसर आया अभी मुझे वो देखना है, मुझे वो देखना है, जल्दी बताइए जल्दी बताइए जल्दी जल्दी जल्दी। केदार कुंवर कूपनी सेम, यस मंकी किंग यू हैव एडेड योर एबनॉर्मल गेन, ग्रेट ओके। व्हाट अबाउट अदर्स, कमला एंड खुशी, इफ यू डिड अंडरस्टैंड प्रीवियसली देन यू शुड बी डूइंग इट वेरी क्विकली, आई एम वेटिंग फॉर योर आंसर, इफ यू कुड नॉट डू इट प्लीज राइट दैट यू डिडंट डू इट, ओके जी। प्रतीक्षा को पनी सेम छ, ओके थोड़ा राउंडिंग ऑफ का चक्कर है, उन्होंने डेसिमल में डाल दिया है, लेट इट बी। आयन अरे कमला लाई आयन, सजना को पनी सेम छ, प्रभु को पनी सेम छ। व्हाट अबाउट खुशी, रशिला सेम, सिंधुलीगढ़ी घूमेर हेर्दा सेम, एवरीवन सेम, एवरीवन टू एवरीवन, मंकी किम सेम सेम पप्पी सेम, अन खुशीले चाहिँ किन गर्न सकेन सर, मेरो बत्ती गएर भर्खर के भन्छ बत्ती गुल, कुन सा एक मुभी था ना बत्ती गुल, मिटर चालू बत्ती गुल, अब देखो तुम्हारा थोड़ा सा तो छूट ही गया, अब क्या करें ला भर्खर हामीले के बनाए थियौ कि टोटल कॉस्ट 3,00,000 रुपया छ, तो 3,00,000 रुपयालाई नर्मल लॉस 0 रिकवरी हुन्छ, सो तपाईलाई 10,000 युनिट छ, त्यसबाट नर्मल लॉस 5% 500 युनिट, इसको मतलब 3,00,000 लाई 95 सेल्स ले डिवाइड गर्नुस्, पर युनिट वैल्यू निकाल्नुस्, त्यस पर युनिट वैल्यूबाट नियर लाई मल्टिप्लाई गर्दै अमाउन्ट निकाल्नुस्, तो प्राय सबैले निकालेको वैल्यू त्यही नै छ राइट। अर्को जुन हामीले फेज 2 मा जुन डिस्कसन गरेका थियौ त्यसलाई पनि एकछिनको लागि माइन्डमा कोरिलेट गर्न सक्नुहुन्छ है, त्यसमा पनि हामीले के गरेका थियौ र मेरो प्रोडक्ट ए बी सी डी र एबनॉर्मल सीडी र त्यसपछि नर्मल लस र त्यसपछि हामी टोटलमा 10,000 चाहिए थियो, के गरेका थियौँ, सो यो 7,000 टन, यो 2,400 टन, यो 904 टन, 96 टन, नर्मल लस 500, यसको मतलब एबनॉर्मल गेन कति भइरहेछ, कति भइरहेछ, हाउ मेनी युनिट्स अफ एबनॉर्मल गेन इज देयर हियर, कति युनिट्स एबनॉर्मल गेन को 100, सो माइनस को 100, अब इनहरूको इक्विभलेन्ट युनिट लेख्नुहोस्, 100% 100% 100% 100% यहाँ 0 यहाँ 100%, सो माइनस 196 104 2,400 7,000, यसको मतलब हामीले कति भयो 9,500 राइट। अब यो 3,00,000 को कस्टलाई इनहरूको रेसियोमा बाँडिदिनुहोस्, यही गरेको थियो त्यो बेलामा राइट, 3,00,000 यो रेसियोमा बाँट्नुहुन्छ भने दोज भ्यालु जुन त्यो बेला निकालेको थियौँ हामीले होइन। अर्को जुन मैले एउटा अर्को तरिका पनि
जुन त्यो आन्सर दिएको तरिका अनुसार गरेका थिए त्यसमा पनि तपाईँ इजिली गर्न सक्नुहुन्छ। त्यहाँ पनि चारवटा आउटपुट छ, मात्रै चारवटा छैन बल्कि एउटा एबनर्मल गेन पनि आउटपुट छ। सो हामीले टोटल आउटपुट लेख्दाखेरि एबिसिडी 7,000, 24,104, 96 र एबनर्मल गेन पनि -100 मेरो जुन नर्मल लस छ 500 युनिटको 9,500 र 500 युनिट यसलाई यिनीहरूको रेसियोमा बाँडिदिन्छौँ अनि निकाल्छौँ टोटल वेट र त्यसपछि तिनीहरूको पर्सेन्टेज अनि 3,00,000 रुपियाँलाई यो पर्सेन्टेजमा बाँडिदिन्छौँ। यहाँ 500 यो रेसियोमा बाँड्नु छ माइनस भने अफकोर्स रेसियोका मतलब के होगा 500 यिनीहरूको रेसियोमा बाँड्नु भनेको 500 divided by 9500 into 7,000, 500 divided by 9500 into 24,000, 500 divided by 9500 into 6,000, 500 divided by 9500 into -x। This is how the value would be, right? And once you get these values, you add this plus this, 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 you will get different value here, which would be basically 10,000. But 10,000 ma kya bhayera chha yaha hernus hai, ma tyo bela tei stress dirahe thiye ki normal loss ko burden abnormal item le pani uthaeko chha, kinabhane ma ta 9500 auncha bhanera sodheko thiyo ni. Huncha huncha bhai, jasari gare ni huncha, jasari gare ni huncha. टेन्सन नलिनु, अहिले मात्रै बुझ्ने कोसिस गर्नुहोस् र यो कुराहरू नर्मली वर्किङ नोटमा गरेर त्यसपछि प्रोसेस एकाउन्ट बनाउने बेलामा युज गर्छौँ है। म किन तपाईँलाई 3-4 एप्रोच बताइरहेको छु, मानौ यही क्वेसनमा है एक मिनटमा म समाप्त गरेँ, यही क्वेसन तपाईँहरूले भोलि गरेर आउनुहोस् है, यही क्वेसन तपाईँहरूले भोलि गरेर आउनुहोस् छ। म क्वेसन चाहिँ लेखिदिएँ, तपाईँहरूले पनि ध्यानमा राख्नुहोस्। टोटल 10,000 इनपुट इन्ट्रोड्युस गरेको थियो ज्वाइन्ट प्रोसेसमा, 3,00,000 रुपियाँ खर्च गरेर प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी, प्रोडक्ट डी चारवटा प्रोडक्ट आउटपुटको रूपमा जेनेरेट भयो। यो 7,000 जेनेरेट भयो, यो 2,400 जेनेरेट भयो, यो 104 जेनेरेट भयो, 96 जेनेरेट भयो र 5% मेरो नर्मल लस हुन्छ भनेर हामीले सोचेर बसेका थियौँ। तर यो चाहिँ 100% कम्प्लिटेड छ, यो चाहिँ 80% कम्प्लिटेड छ, यो चाहिँ 70% कम्प्लिटेड छ र यो 50% मात्रै कम्प्लिटेड छ। क्वेसन बुझ्नुभयो नि, म फेरि रिपिट गरिरहेको छु। मैले 10,000 इन्ट्रोड्युस गरेका थिएँ, त्यसमा टोटल 3,00,000 रुपियाँ मैले खर्च गरेका थिएँ, त्यो 3,00,000 चारवटा प्रोडक्ट निस्कियो, 7,000, 2,400, 104, 96, 96 तर यसमा यो 100% कम्प्लिट छ, यो 80% कम्प्लिट छ, यो 70% कम्प्लिट छ, यो 50% कम्प्लिट छ। अब कस्ट कसरी एलोकेट गर्नुहुन्छ र यही क्वेसनमा मैले यसरी हालिदिन सक्थेँ है, यही क्वेसनलाई अलिकता मैले झुक्क्याएँ है, मैले यसै क्वेसनमा यो भयो, एउटा त स्ट्रेट सिम्पल भयो, अर्को यो हुन सक्थ्यो कि ज्वाइन्ट प्रोडक्टमा ज्वाइन्ट मैले कस्ट चाहिँ मेटेरियलमा 2,00,000 रुपियाँ लगाएको छु र लेबर एन्ड ओभरहेड्समा चाहिँ 1,00,000 रुपियाँ लगाएको छौँ हामी, टोटल यसरी 3,00,000 रुपियाँ लगाएको छु अनि 7,000, 2,400, 104 र 96 टनको आउटपुट आएको छ। त्यसमा त्यसमा मेटेरियल चाहिँ सबै 100% कम्प्लिटेड छ र लेबर ओभरहेड चाहिँ यिनीहरूमा यो 100%, यो 80%, यो 70%, यो 50% मात्रै कम्प्लिट। अब कसरी निकाल्ने राइट? सो दुईटा सिचुएसन मैले तपाईँलाई डिस्कस गरेँ, एउटा जसमा टोटल 3,00,000 कस्ट दिएको थियो अनि सबै स्प्लिट थिएन, मेटेरियल लेबरको स्प्लिट थिएन तर डिग्री अफ कम्प्लिटनेस दिएको थियो, अर्कोमा कस्ट स्प्लिटेड छ तर डिग्री अफ कम्प्लिटनेस दिएको छ। अब निकाल्नुहोस् जोइन्ट कस्टहरू कति कति हुन्छ है,
यो नोट गरेर मतलब यसलाई चाहिँ ध्यानमा राख्नुस् रेकर्डिङमा सधैँ छ लास्ट साइनमा गएर तपाईँले यो क्वेशन हेर्न सक्नुहुन्छ सो मोटे आफैले तपाईँले यो क्वेसन ट्राई गर्नुपर्नेछ क्लियर है ल म मिटिङ कन्क्लुड गरेँ टेक केयर स्टे सेफ डु दिस है ल ओके बाई